राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सभा सदस्य रवि लामिछानेले बुधबारको सभा बैठकमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण मुटु कता हरायो भन्दै प्रश्न गरेका छन् सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान प्रभावकारी नगरेको र नाम जोडिएकालाई अनुसन्धानको दायरामा नलिएर आएको भन्दै रविले आक्रोश समेत व्यक्त गरेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको अनुसन्धान प्रभावकारी नभएको भन्दै संसदीय विशेष छानबिन समिति बनाएर अनुसन्धानको दायरा बढाइनुपर्ने रविको माग छ नाम जोडिएकालाई छानबिनको दायरामा किन नल्याइएको भन्दै उनले प्रश्न समेत गरेका छन् उनले भनेका छन् नाम जोडिएकालाई छानबिनको दायरामा ल्याउन नहुने गरी सरकार किन डराएको सरकारको मुटु डह्रो छ भन्थ्यो सरकारको मुटु कहाँ गएर चेक गर्ने सरकारको मुटु कति डह्रो छ भनेर हामीले देखेका छौँ उनले भने हरेक नाम आएकालाई सोधपुछ हुनु पर्यो अनुसन्धान हुनुपऱ्यो खुट्टा कमाउन भएन अडियो प्रकरण सार्वजनिक भएकालाई छानबिन नगरिएकोमा उनले चर्को असन्तुष्टि पोखेका छन् पहुँच भएकालाई र सामान्य नागरिकलाई गरिने व्यवहार सम्मान हुनुपर्ने उनको माग छ गृहमन्त्रीले मुटु थियो प्रधानमन्त्रीले मुटु थियो उहाँको मुटु कहाँ गएर चेक गर्ने उहाँको मुटु कति ड्रो छ भन्ने कुरा हामीले देखिएका छौँ कारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो खुट्टा कमाउनु भएन सेभेन स्टार फोकेका लागि शङ्कर तिवारीको रिपोर्ट काठमाडौँ